यसको शीर्षक मैले राखेको छु, बिर्सनै नसकिने विश्वासीहरू, बिर्सन नमिल्ने विश्वासीहरू। यिनीहरूको सम्झना पावलको जीवनकालमा मात्र नभएर अनन्तसम्म रहिरहने, परमेश्वरको वचनमा यिनीहरूका नाम उल्लेख गरेको कारण आउने राज्यसम्म पनि, हामी जो स्वर्गमा जाँदाखेरि पनि यी नामहरू हामीलाई परिचित लाग्नेछन्। र यस किसिमले कुनै व्यक्तिको नामै उल्लेख गरेर मर्नुभन्दा अगाडि नै यिनीहरूको नाम परमेश्वरको वचनमा उल्लेख गरिनुमा पनि धेरै अचम्मको कुरो हो, आशिषको कुरो हो। धेरै वर्ष पहिला म कोरियामा पढ्दाखेरि नेपालको एकजना पास्टरको बारेमा एउटा अमेरिकी लेखकले धेरै राम्रो कुरो लेखेको थियो। निकै मोटो किताब थियो अनि त्यो किताबले त्यो डिनोमिनेसनको बारेमा नेपालमा गजब राम्रो लेखेको थियो। र उनले आएर बडो हर्षसाथ आएर मलाई नै, पास्टर भट्टा हेर त यहाँ यो व्यक्तिको बारेमा मैले आजभन्दा कति वर्ष अगाडि धेरै लेखेको थिएँ, कस्तो छ उहाँ भनेर सोद्धाखेरि बडो मुटुमा एक किसिमको गाँठो परेको थियो मलाई। अनि जुन स्कुलमा म पढ्दै थिएँ त्यहाँको प्रेसिडेन्टले त सबै कुरा थाहै छ। अनि मैले भने, मैले भन्दा पनि यो स्कुलको प्रेसिडेन्टलाई तपाईँले सोध्नुभयो भने अझ राम्रो गरी उहाँले बताउन सक्नुहुन्छ। तपाईँको किताबमा जुन प्रकारका बडो प्रशंसनीय कुराहरू लेख्नु भएको छ, आई विश दे वे ट्रु भनेर मैले त्यति मात्रै भनेको थिएँ। नभन्दैपछि दुःखलाग्दो अवस्था थियो। त्यो मित्र जसको नाम उल्लेख गरेर जुन डिनोमिनेसनको बारेमा उहाँले त्यो लेख्नु भएको थियो, त्यसपछि पोहोर साल हो कि 1-1.5 वर्षै भयो, अहिले त 2 वर्षै भइसक्यो होला, रवि जखराया बित्नु भएपछि मेरै फेसबुक स्ट्याटसमा मैले लेखेको थिएँ कि जसरी हामी अहिलेसम्म अगस्टिनको नाम सुन्छौँ, अगस्टिनको बारेमा अध्ययन गर्छौँ, उनले लेखेका किताबहरू अझै पनि हामी पढ्दछौँ 1500 वर्षपछि पनि, अथवा 1600-1700 वर्षै भन्दा पनि हुन्छ अगस्टिनको बारेमा। 350 तिर जन्मेका थिए अगस्टिन। र मैले लेखेको थिएँ जसरी हामी अगस्टिनको बारेमा आजसम्म अध्ययन गर्दछौँ, हुनसक्छ प्रभु आउनु भएन भने अर्को 1000 वर्षपछि पनि रवि जखरायाको बारेमा मानिसले कुरा गर्नेछन्। दुःखलाग्दो कुरो, 1000 वर्ष परै जाओस्, 1 वर्ष पनि टिकेन उनको नाम। आज धेरै प्रख्यात पुस्तक पब्लिकेसनहरू उनका किताबहरू क्यान्सल, रद्द गर्दैछन्। थुप्रै विद्वानहरूले पनि उनका लेखहरूलाई आफ्नो किताबमा समावेश गरेको थियो, नयाँ एडिट गर्दै उनको नाम, उनका अध्यायहरू निकाल्दैछन्। दुःखलाग्दो स्थिति, कहिलेकाहीँ बिर्सनै नसकिने नाम भने कहिले सम्झनै नहुने नाम पनि हुँदो रहेछन् इसाई जगतमा, विश्वासी जीवनमा। यो त परमेश्वरको वचनमा नाम उल्लेख गरेका र विश्व प्रख्यात लेखक, विद्वान, दार्शनिकहरूको कुरा गर्दैछौँ। तपाईँ र म जुन मण्डलीमा जाँदैछौँ, यदि केही गरी हामीले त्यो मण्डली छोडेर अन्त कतै जानु पर्यो, अथवा देश छोडेर जानु पर्यो, अथवा अचानक हामी छिटै प्रभुमा सुत्यौँ भनेदेखि मानिसले पछि सम्झिने बेलामा हाम्रो बारेमा के सोच्छन् होला, कसरी सम्झिन्छन् होला। बिर्सन नसकिने विश्वासी बन्न सक्नु वास्तवमा निकै नै आशिषमय कुरो हुनेछ। सुरुवात कसरी गर्यौँ त्यो सायद त्यति महत्त्वपूर्ण नहुन सक्छ। हिजो अस्ति के भयो त्यति धेरै महत्त्वको हुँदैन। हिजो अस्ति हामी सबैले आफ्ना गल्ती, कमी, कमजोरी थियो होला, तर आज कस्ता छौँ र भोलि कस्ता हुनेछौँ, मर्नुभन्दा अगाडि हामी कस्तो प्रकारको नाम छोडेर मर्नेछौँ, त्यो धेरै महत्त्वपूर्ण हुनेछ। त्यसकारण आज यो 16 पदमा थुप्रै व्यक्तिहरूका नाम उल्लेख गरिएका छन् र त्यसमा 3-4वटा कुराहरू धेरै पटक दोहोरिएका छन्। सम्झन के भन्छ, बिर्सन नसकिने विश्वासीका लक्षणहरू अथवा चरित्रमा हुने गुणहरू त्यहाँ बयान गरिएका छन्। आउनुहोस् हामी सशर्ती ती नामहरू पढ्दै जाउँ र ती नामको पछाडिपट्टि, अगाडिपट्टि पावलले गरिएका बयान पनि हेर्दै जाउँ। पहिलो व्यक्तिको नाम छ फिबी।
1 र 2 पदमा हामी हेरौँ। किंक्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु। म तिमीहरूलाई निवेदन गर्दछु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर र तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई देऊ, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। किंक्रिया भन्ने कोरिन्थीको पूर्वीय तटमा भएको सानो सहर हो र त्यहाँ पनि त्यो पनि कोरिन्थी नै हो, कोरिन्थीकै चर्च भने पनि हुन्छ, तर एउटा छुट्टै अलिक टाढा छ। यिनी चाहिँ त्यहाँकी धर्मसेविका भन्ने बित्तिकै हुन त ग्रिक शब्द डियाकोनोस भन्ने डिकन भन्ने शब्द त्यहाँबाट आएको हो र डिकन भन्ने बित्तिकै सेवक नै सम्झिन्छ, सेवक। तर यिनलाई चाहिँ पावलले किंक्रियामा भएको मण्डलीकी धर्मसेविका भनेपछि यिनी पक्कै पनि आत्मिक नेतृत्व प्रदान गर्दै गरेकी एक विश्वासी बहिनी हुन्। डिकन मात्रै भएको भए एउटा सायद डिकनेस मात्रै पनि भन्न सक्थे, तर किंक्रियाको मण्डलीकी धर्मसेविका र त्यसपछि अन्तिममा चाहिँ सन्तहरूलाई सुहाउने ग्रहण गर, तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई देऊ, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। यो शब्द, यो पेट्रोन भन्ने शब्द अङ्ग्रेजीमा आउँछ। एक किसिमको त्यो पहिलादेखि नै ग्रिक संस्कृतिमा, रोमी संस्कृतिमा पनि अलिकति धनाढ्य परिवारका व्यक्तिले विद्वानलाई सहायता गर्ने, कविहरूलाई, लेखकहरूलाई, दार्शनिकहरूलाई आर्थिक सहायता गर्न चलन थियो र त्यस्तै किसिमले पावलको सेवकाइमा पनि यी फिबीले आर्थिक सहयोग गरेको र पावल जस्तै अरू प्रभुका दासहरूलाई सहायता गरेको कुरो पनि उल्लेख गरिएको छ। उनी आत्मिक हिसाबले पनि मण्डलीमा अग्रस्थानमा छिन् र त्यसका साथसाथै आर्थिक सहायताको लागि पनि उनले आफ्नो हात अगाडि बढाएको देखिन्छ र अहिले उनी रोम जाँदैछन् र पक्कै पनि उनकै हातमा यो पत्र पावलले पठाउँदै हुनुहुन्छ। याद गर्नुहोस्, त्यति बेला अहिले हामी रोमीको पत्र नयाँ नियममा भएको सुसमाचारको बयान गर्न सबैभन्दा उत्तम पत्रको रूपले हेर्दछौँ र यो त परमेश्वरको वचन हामीले भन्दैछौँ। पावलले यो धेरै मेहनत गरेर लेखेको पत्र फेबीको हातमा सुम्पदै हुनुहुन्छ र त्यति बेलाको चलनमा जुन व्यक्तिले यो पत्र लगेर जाँदथ्यो, प्राय त्यसै व्यक्तिले सुरुमा त्यहाँको मण्डली समुदायलाई पढेर सुनाउनु पर्दथ्यो र भन्न सक्छौँ रोमीको पत्रबाट पहिलो प्रचार गर्ने व्यक्ति पनि एउटा स्त्री जाति नै हुन्, फिबी नै हुन्। त कतिपटक मण्डलीमा दिदीबहिनीहरू बोल्नु हुँदैन, प्रचार गर्न पाइँदैनन्, शिक्षा दिन पाइँदैनन् भन्ने खालका मण्डलीहरू पनि यदाकदा अझै पनि छन्। तर हामी देख्दैछौँ परमेश्वरको वचन पावल प्रेरितबाट लिखित रूपमा उतारिएको छ र त्यसलाई पहिलो कुरो त बोकेर जाँदैछन् एउटा चर्चको लागि र त्यसपछि त्यहाँ गएर पक्कै पनि तिनले त्यसलाई पाठ गरेर सुनाउनेछन्। त फिबीको जीवनमा हामी दुईटा महत्त्वपूर्ण कुरा देख्छौँ। एउटा आत्मिक भोग तिर्खा र आत्मिक सेवकाइमा पनि उनले आफूलाई अगाडि गरेछ भने दोस्रो कुरो आर्थिक योगदान पनि सेवक र सेवकाइमा पुर्याएको देखिन्छ। त बलिदान, स्याक्रिफिसियल एटिट्युड, विश्वासी जीवनमा स्त्रीको भूमिका धेरै ठुलो छ, विशेष गरी चर्चको सेवकाइमा। प्रभु येशूकै सेवाकालमा पनि आर्थिक सहायता जुटाउनमा हुने खाने परिवारका स्त्रीहरूको भूमिका छ। पावलको सेवकाइमा फिलिप्पीदेखि लिएर विभिन्न स्थानमा हुने खाने के भन्छ श्रीमतीहरूले आफ्नो श्रीमानको कमाइबाट पनि श्रीमानलाई त्यो दिनको लागि प्रेरित गर्न सक्ने अवस्थामा हुँदो रहेछन् र त्यस किसिमले म र मेरो श्रीमतीले पनि धेरै प्रभुका छोरीहरूबाट सहायता पाएका छौँ। कहिलेकाहीँ हामी एकदमै नाजुक स्थितिमा हुँदाखेरि हामीलाई मद्दत मिलेको छ दिदीबहिनीहरूबाट। यहाँसम्म कि काठमाडौँमा पहिलो पटक हामी घरबार विहीन भएका थियौँ। एउटा चर्चमा 6 महिना जति सेवा गरेका थियौँ अमेरिकी मिसनरीसँग। त्यहाँ बस्न नसकिने भएछ हामी कहाँ जाने थाहा भएन, छोडिदियौँ। हुन त त्यो त्यहाँको
के भन्छ जिम्मेवार व्यक्तिले यो लैजाऊ त्यो होइन, हामी बाइबल स्कुलबाट सुटकेस बोकेर आएको थियौँ, त्यही सुटकेस बोकेर हामीले त्यो मिसनरीले दिएको क्वार्टर सबै कुरा छोडेर गएको थियौँ, जाने ठाउँ थाहा थिएन। मित्र पार्कमा एकजना हिन्दू परिवारले हामीलाई शरण दिएको छ, ती पनि एउटा स्त्री नै हुन्। उनले भनिन् मेरो श्रीमती 2 जिउको थियो। यसो हेऱ्यो भाइ बहिनीहरू, तपाईँ हेर्दाखेरि त सज्जन व्यक्ति जस्तो देखिन्छ, भाडा भन्ने कुरा भएको समयमा दिनुहोला, बस्नुहोस्, कोठा खाली छ, बस्नुहोस् भन्नुभयो। त्यो रात हामी त्यसपछि नजिकैको पसलबाट कार्टुन बक्सहरू लगेर त्यसमाथि सुतेका थियौँ। त्यो एउटा स्त्री जातिले हामीलाई काठमाडौँमा खुट्टा टेक्न हिन्दू नारीले हामीलाई सहायता गरेको छ। र पछि हाम्रो छोरा जन्मेपछि उनी हाम्रो छोराको गड मदर भइन्। अहिलेसम्म हाम्रो सम्बन्ध राम्रो छ। त्यसपछि विभिन्न कालखण्डमा परमेश्वरले स्त्री जातिबाट हाम्रो सेवकाईलाई अगाडि लैजान धेरै ठुलो सहायता मिलेको छ। पावलको जीवनमा फिबीले पनि त्यस्तै किसिमको सहायता दिएको छ, थुप्रै अरू व्यक्तिको जीवनमा। त्यसै कारण पावलले भन्छन् म तिमीहरूको बिचमा फिबीको प्रशंसा गर्छु र तिमीहरूले पनि उनलाई ग्रहण गर, एकदमै इज्जतका साथ ग्रहण गर, भित्री सर्कलमा स्वीकार गर। र तिनलाई के चाहिएको छ, पक्कै पनि यिनी एक व्यापारिक परिवारकी व्यक्ति हुनुपर्छ। कोरिन्थबाट रोममा हुनसक्छ कुनै व्यापारिक उद्देश्यको लागि पनि गएकी हुन सक्छन् र चाहिएको सबै कुरा सहायता गर। त पहिलो कुरो, बिर्सनै नसकिने विश्वासीको जीवनमा आत्मिक सेवाकाईका साथसाथै भौतिक सम्पत्तिबाट पनि सेवा गर्नेहरूलाई हामी बिर्सन सक्दैनौँ। हाम्रो जीवनमा कसैले योगदान दिएको छ, दिने व्यक्तिले बिर्सनुपर्छ, तर लिने व्यक्तिले बिर्सनु हुँदैन। मित्रहरू, एकदमै त्यो चिप्लो घसेर फेरि उनीहरू अरू झर्लागी भन्ने उद्देश्यले होइन, तर कृतज्ञता, फलानु व्यक्तिले मेरो जीवनमा दिएको योगदान हामीले बिर्सनु हुँदैन। त्यसै कारण सायद बिर्सनै नसकिने विश्वासीको पहिलो नाममा फिबीलाई उहाँले राख्नु भएको छ। त्यसपछि हाम्रो समय धेरै गइहाल्छ। 16 पदसम्म जाने विचार गरेको, हेरौँ कहाँसम्म पुगिन्छ। 3 पद र 3, 4, 5 हेरौँ। प्रिस्का र अकिलास ख्रीष्ट येशूमा मेरा सहकर्मीहरूलाई अभिवादन। तिनीहरूले मेरो निम्ति आफ्नो जीवन सङ्कटमा हाले, यो सङ्कष्टमा हाले आफ्नो घाँटी मेरो लागि दिन तयार थिए। वाक्यांश ठिट शब्दमा, मेरो खातिर उनीहरूले आफ्नो प्राण जोखिममा हाले, मेरो लागि ज्यान दिन तयार थिए। प्रिस्किला र अक्विलास, तिनीहरूले मेरो निम्ति आफ्नो जीवन सङ्कष्टमा हाले। तिनीहरूलाई मैले मात्र होइन, तर अन्य जातिका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ। अब प्रिस्किला र अक्विलाको कुरो गर्दाखेरि पहिलो कोरिन्थीमै पनि उनको उल्लेख गरेको साथसाथै प्रेरित 18 अध्यायमा पनि हामी त्यो देख्दछौँ। 19मा पनि उनको बारेमा उल्लेख गरिएको छ। यिनी पावल कोरिन्थीमा आउँदाखेरि भर्खरै रोमबाट निष्कासित भएर आएका यहुदी विश्वासीहरू नै हुनुपर्छ र पावल सँगसँगै मिलेर कोरिन्थीको मण्डली स्थापना गर्छन्। त्यसपछि जब 1.5 वर्षपछि पावलले कोरिन्थी छोड्दाखेरि पावलसँगै यिनी एफिसीमा पनि जान्छन्। पावलले यिनीहरूलाई एफिसीमा छोडेर आफू यरुशलेमतिर आउँछन् र एफिसीमा पनि यिनको घरमा मण्डली थियो। कोरिन्थीमा पनि मण्डली, सायद यिनकै घरबाट सायद पावलले कोरिन्थीको मण्डली पनि सुरु गरेको हुनुपर्छ। यसो हेर्दाखेरि यिनी पनि जहाँ गए पनि व्यापारिक वरदान भएका व्यक्ति हुनुपर्छ। व्यापारिक वरदानका साथसाथै आत्मिक भोग र तिर्खा र आत्मिक नेतृत्व गर्ने शक्ति पनि, र प्रिस्किलामा सायद श्रीमानभन्दा पनि अझ बढी तीक्ष्ण बुद्धिका साथसाथै बाइबलीय ज्ञान पनि बढी भएको स्त्री हुनुपर्छ। र अपोलोस जस्तो एउटा विश्वप्रख्यात प्रचारकलाई पनि प्रिस्किला र अक्विलाले घरमा लगेर सही सुसमाचारको मार्गमा डोर्याउन सफल भए र अहिले यिनीहरू रोममा छन् र अहिले पनि यिनीहरूको घरमा चर्च छ। जहाँ गए पनि यिनीहरूको घरमा चर्च उत्पादन हुने बडो गजबको वरदान, एउटा प्रेरित वरदान भन्छ यसलाई। जहाँ जाँदाखेरि पनि त्यहाँ मण्डली स्थापना हुन्छ र यिनीहरूले पावललाई मात्रै सेवा नगरेर थुप्रै अन्य जातिहरूका मण्डली भनेर कोरिन्थीको मण्डली, एफिसीका चारैतिर भएका मण्डली र अहिले रोममा पनि यिनको घरमा मण्डली छ। र एकदमै पावलसँग निकै घनिष्ठ
सम्बन्ध राखेर सेवा गर्ने कपल विवाहित जोडीमा आउँछन् प्रिसिला र अक्विला। लोग्ने स्वास्नी दुवैजना सेवामा समर्पित। र यो एउटा मुभी हेरेको थिएँ मैले पावलको बारेमा। बडो गजबले प्रिसिला र अक्विलाको चित्रण गरिएको छ त्यो फिल्ममा। र श्रीमानभन्दा पनि श्रीमती अझै बढी नै प्रभावशाली व्यक्तित्व देखिन्छ। र पावलको लागि ज्यान दिन तयार। फिबीले आर्थिक सहायता गरेको छ भने अवश्य पनि प्रिसिला र अक्विलाले पनि गरेको छ, तर उनीहरू एक स्टेप अगाडि गएका छन्, ज्यान दिन पनि तयार। कतिपटक पावललाई बचाउन आफै आफ्नो ज्यान जोखिममा हाल्न यिनीहरू पुगेका छन्। त ज्यानको बाजी लगाउन सक्नु पनि प्रभु येशूले यूहन्ना 14-15 अध्यायमा ज्यान दिने कुरो, असल मित्रको निम्ति आफ्नो प्राण दिने कुरो, असल मित्रले आफ्नो मित्रको लागि प्राणै दिन्छ। र प्रभु येशूले जसरी मैले तिमीहरूको लागि आफ्नो प्राण दिएको छु, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई प्रेम गर भन्ने वाक्यांश जो छ, प्रिसिला र अक्विलाले आफ्नो ज्यानको बाजी पावलको लागि गरेको छ। हाम्रो समय जानुभन्दा सरासर अगाडि जाउँ। अब त्यसपछि मेरा प्रिय इपेनितसलाई जो ख्रिस्टको निम्ति एसियाको पहिलो विश्वासी हुन् अभिवादन दियो। अब एउटा शब्द पावलले धेरै पटक प्रयोग गर्नुहुन्छ, प्रिय भन्ने शब्द अगापिटोस, या अङ्ग्रेजीमा बिलभेड भन्ने शब्द। यो एकदमै घनिष्ठ व्यक्तिको लागि मात्र प्रयोग गर्ने, श्रीमतीको लागि प्रयोग गर्ने, छोराछोरीको लागि कतिपटक अत्यन्तै माया देखाउन खोज्दाखेरि प्रयोग गरिने शब्द। यो पनि पारिवारिक घनिष्ठता देखाउने वाक्यांश हो। मेरा प्रिय भनेर उहाँले 3-4 पटक त्यसलाई प्रयोग गर्नुहुनेछ। यिनी चाहिँ एसिया माइनरका पहिला विश्वासी रहेछन्, जुन पावलले कहिल्यै बिर्सेनन्। अहिले उनी रोममा छन्। 6 पदमा मरियमलाई जसले तिमीहरूका बीचमा घोर परिश्रम गरिन् तिनलाई अभिवादन दियो। अब मेहनत गर्नु, सहकर्मी, परिश्रम अर्को शब्द चलाइनेछ धेरै व्यक्तिको बयान गर्दाखेरि। फिबी धर्मसेवीका साथसाथै आर्थिक रूपले परमेश्वरको राज्यमा योगदान दिने स्त्री थिइन्। प्रिसिला र अक्विला नेतृत्वको लागि, मण्डली स्थापनाको लागि जहाँ जान्छन् आफ्नो घरमा मण्डली स्थापना हुन्छ, र प्रभुका सेवकलाई बचाउन आफ्नो ज्यान दिन तयार व्यक्ति थिए भने अब यी अरू व्यक्तिहरूलाई 2टा शब्दले पावलले बयान गर्दै हुनुहुन्छ, मेहनत गर्ने, परिश्रम गर्ने र प्रेमिलो अगापिटोस। मेरा प्रिय प्रेमबाट परिभाषित सम्बन्ध हामी यहाँ देख्दैछौँ, पढ्दै जाउँ। त मरियम, अब यिनी मरियम कुन हुन् हामीलाई थाहा छैन निश्चित रूपले, तर यिनी पनि अरूभन्दा बढी नै जसले तिमीहरूको बिचमा घोर परिश्रम गरिन् तिनलाई अभिवादन देऊ। एन्ड्रोनिकस र युनियस मेरा आफन्तहरू र मेरा सङ्गी कैदीहरूलाई अभिवादन भनिदेऊ। यी चाहिँ पावलका नातेदार रहेछन्, एन्ड्रोनिकस र युनियस। कतिपटक हेर्दाखेरि यो युनियस चाहिँ स्त्री र एन्ड्रोनिकस पुरुष, त्यसकारण लोग्ने स्वास्नी हुन् भन्ने पनि भनिन्छ। कहिलेकाहीँ त अब युनियस केटाको नाम पनि सम्भव छ भन्नेहरू पनि छन्। तापनि यी 2जना पावलका आफन्तहरू सँगसँगै जेल पनि गएको रहेछन्। अब कहाँ कहिले हामी भन्न सक्दैनौँ। तिनीहरूलाई पनि अभिवादन देऊ। तिनीहरू प्रेरितहरूमध्ये प्रख्यात छन् र मभन्दा अगाडि ख्रिस्टमा भएका थिए। यसको मतलब पेन्टिकसको समयमा नै यिनले यसुलाई विश्वास गरेको हुनुपर्छ। प्रेरितहरूमध्ये प्रख्यात छन् भन्ने वाक्यांशलाई कहिलेकाहीँ यो 12 जना प्रेरितभन्दा अरू पनि प्रेरित थिए र स्त्री जाति पनि प्रेरित थिए भन्ने विचारलाई जोड दिने व्यक्तिले चाहिँ यसलाई चाहिँ एउटा प्रुफ टेक्स्टको रूपमा भन्छन्। हेर, यहाँ एन्ड्रोनिकस र युनियस चाहिँ प्रेरितहरू नै हुन्, प्रेरितहरूमध्ये यिनीहरू प्रख्यात थिए भनेर भन्छन्। तर सायद भन्न खोजेको कुरो, प्रेरितहरू यिनीहरूलाई राम्रोसँग चिन्दथे, प्रेरितहरूसँग यिनीहरू अत्यन्तै परिचित व्यक्ति थिए भन्दा अझ सायद यो खण्डलाई हामी न्याय गर्छौँ। प्रेरितहरू नै हुन् भन्दा प्रेरितहरूको बिचमा यिनीहरू निकै प्रख्यात थिए। अथवा अपोस्टलोस भन्ने शब्द त्यति बेला पठाइएको व्यक्ति भन्ने भएको कारण हुनसक्छ यिनीहरूलाई, जसै पौल र बर्नबासलाई एन्टियोकले पठाएको थियो, कुनै अरू चर्चले रोममा सेवा गर्न पठाएको पो थियो कि, त्यो पनि हुनसक्छ। त्यसै कारण 12 प्रेरितकै
दाँजोमा यिनीहरूलाई प्रेरित भन्न मिल्दैन, तर 12 प्रेरितहरूमध्ये यिनीहरू प्रचलित अथवा परिचित व्यक्ति थिए र पावलभन्दा अगाडि नै यिनीहरूले विश्वास गरेको, पावलसँगै कैदमा पनि गएको। यसको मतलब प्रभुमा धेरै मेहनत गर्ने व्यक्तिहरू, प्रभुको लागि परिश्रम गर्ने व्यक्तिहरू। 8 पदमा एम्ब्लिथियास प्रभुमा मेरो प्रियलाई अभिवादन पठाऊ। अब यी को हुन्, कहाँका हुन् हामी स्पष्ट भन्न सक्दैनौँ। यी पनि अगापिटोस भन्ने शब्द चलाए, प्रेमसँग सम्बन्धित छ। 9मा उर्बानस ख्रिस्टमा हाम्रा सहकर्मी र मेरा प्रिय मित्र स्ताखुसलाई अभिवादन पठाऊ। सहकर्मी र अगापिटोस प्रेम, बिलोभेड। 10मा ख्रिस्टको योग्य ठहरिएका अपेल्लेसलाई अभिवादन भनिदेऊ। अब ख्रिस्टको योग्य भन्ने बित्तिकै अब त्यसको बयान गर्दाखेरि हुनसक्छ सायद उनले कतिपटक आफ्नो विगतको जीवनलाई हेरेर म त त्यतिको योग्यको छैन भनेर पावललाई भनेको पनि हुनसक्छ। त्यसै कारण उनले त्यसलाई उत्साह दिनको लागि भनेर यदि कोही ख्रिस्टमा हामी छौँ भने हामी सबै ख्रिस्टको योग्यका भएका छौँ, उहाँले हामीलाई योग्यको बनाइसक्नु भएको छ भन्ने कुरा ठहराउनको लागि उनले त्यो एब्जेक्टिभ लागु हुनसक्छ। र अरिस्तोबुलसको घरकाहरूलाई अभिवादन भनिदेऊ। सायद अरिस्तोबुलस एउटा धनाढ्य व्यक्ति हुनसक्छ। अरिस्तोबुलस आफैले विश्वास गरेको थियो या उनका घरका मानिसहरूले विश्वास गरेको। घराना भन्ने बित्तिकै दासहरू बढी नै त्यहाँ सम्भावना देखिन्छ, परिवारका सदस्य पनि हुन सक्छन्। त्यसपछि मेरा आफन्त हेरोदियनलाई अभिवादन भनिदेऊ। प्रभुमा भएका नार्किकसका घरानालाई अभिवादन भनिदेऊ। दुईजना व्यक्ति अरिस्तोबुलस र नार्किकस, नार्सिसिस भन्ने भनिन्छ अर्को प्रोनाउन्सिएसनमा। यसै व्यक्तिबाट नार्सिसिस्ट भन्ने शब्द पनि आउँछ, तरै पनि आफैलाई प्रेम गर्ने व्यक्तिको एउटा उपमा, ग्रिक कमन नाम नै हो, रोमी नाम। यी दुईजना धनाढ्य व्यक्तिहरू हुन सक्छन् र यिनीहरूको घरका घरानाहरू भन्ने बित्तिकै कामदारहरू, नोकरहरू, दासहरू पनि मण्डलीमा आएको हुनुपर्छ। ती सबैलाई अभिवादन। प्रभुमा परिश्रम गर्ने त्रुफेना र त्रोफोसा, यी दुईजना दिदीबहिनी हुनु सक्छन् अथवा मण्डलीका दिदीबहिनी हुनु। प्रभुमा परिश्रम गर्ने भन्ने अभिवादन। प्रभुमा अत्यन्तै परिश्रम गर्ने प्रिय पर्सिसलाई अभिवादन गरिदियो। प्रभुमा चुनिएका रुफस र तिनकी आमा जो मेरी पनि आमा भएकी थिइन् तिनीहरूलाई अभिवादन भनिदेऊ। अब यो रुफस र अलेक्जेन्डर दुईजना दाजुभाइ एकजना विशिष्ट व्यक्तिका छोरा थिए, जुन कुरो हामी मर्कुस 15 अध्यायमा पाउँदछौँ। प्रभु येशूलाई क्रुसमा लाँदाखेरि प्रभुले क्रुस बोक्न सक्नु भएन, उहाँ लड्नु भएको हुनुपर्छ र कुरेनीबाट आएको सिमोनलाई जबरजस्ती क्रुस बोक्न लगाइएको थियो। अनि मर्कुसले भन्छ उनका दुईजना छोरा फलानाका बाउ भनेर चनाएको छ। यसको मतलब मर्कुसले सुसमाचार लेखुन्जेलसम्म अलेक्जेन्डर रुफस निकै प्रख्यात व्यक्ति भइसकेको हुनुपर्छ र तिनै व्यक्तिको नाम सायद रुफस थियो होला। भनाइ कस्तो छ भन्नुहुन्छ भने यरुसलेममा जब सतावट आयो, रुफस र अलेक्जेन्डर अनि बाउले आमा पनि सायद यरुसलेममा पछि ल्याउँछन्। विश्वास गरेपछि सुरुमा क्रुस बोक्दाखेरि त अब सिमोनलाई थाहा थिएन होला, तर पक्कै पनि त्यो क्रुस बोकिसकेपछि जब ख्रिस्टलाई क्रुसमा झुन्ड्याइन्छ, हुनसक्छ रुफस र अलेक्जेन्डरले पनि आफ्नो बाउले क्रुस बोक्दै गरेको देखेको हुनुपर्छ। र कतिको भनाइअनुसार त यरुसलेममा जब प्रेरित 8 अध्यायमा घनघोर सतावट आएको थियो, त्यति बेलामा अलेक्जेन्डर मारिए भन्ने पनि एउटा परम्परामा छ। र बाउ पनि सायद त्यतिखेरै कैदमा परे, पावलले घिसार्दै कैदमा हाल्यो कि। तर त्यसपछि तितरबितर हुने बेला कुरेनीका विश्वासीहरू एन्टियोकमा गएर बसेका छन् र तिनै परिवारमध्ये रुफस र उनकी आमा हुनुपर्छ। जब पावलले विश्वास गरेर बर्नबासले उनलाई एन्टियोकमा ल्याउनुहुन्छ, सायद त्यति बेला रुफससँग पावलको भेट हुन्छ र वृद्ध आमाले पावललाई आफ्नै छोरा बनाएको हुनसक्छ। पछि यी कुरेनी भन्ने वास्तवमा यो उत्तर अफ्रिकाको सहर थियो, त्यहाँबाट रोम नजिक पर्दथ्यो समुद्रबाट। त्यसले गर्दाखेरि एन्टियोकमा बस्न सक्ने नभएर सायद उनीहरू रोममा बसेको पनि हुन्छ। यसकारण प्रभुमा चुनिएको भन्ने शब्द चलाएको छ। हुन त हामी सबैजना त्यहाँ प्रभुमा चुनिएकै हुन्, तर पावलको विचारमा रुफसलाई उनले त्यसरी भन्नुको कारण सायद उनका बाउले येशूको क्रुस बोकेको देखेको कारण
उनी चाहिँ प्रभुको मृत्युको आइविटनेस के भन्छ प्रत्यक्ष गवाही नै त्यो देख्नको लागि छानिएको भन्न पनि हुनसक्छ। र पछि पावलको वास्ता गर्ने रुफसकी आमालाई पनि आफ्नै आमाको रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ। यी धेरै व्यक्तिको नाम जोड्दाखेरि दुईटा शब्द तपाईँले देखिरहनु छ, परिश्रम, सँगी सहकर्मी, मेहनत र अर्को प्रिय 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 भन्ने शब्द। त बिर्सनै नसक्ने विश्वासीको लक्षण गुणमा आत्मिक रूपले सेवकाईमा अग्रसर जे मण्डलीमा आवश्यकता पर्दछ आफूले जानेको कुरो विश्वासलाई आत्मिक अगुवाई गर्न तयार, प्रार्थना गर्न तयार, संगति दिन तयार। त्यसपछि आर्थिक रूपले प्रभुको राज्यमा आफूसँग भएको सम्पत्तिको प्रयोग गर्न सक्ने व्यक्ति फिबी। त्यसपछि जुनसुकै अवस्थामा पनि आफ्नो घर परमेश्वरको राज्यको लागि दिएर मण्डली स्थापना गर्ने, मेहनत र परिश्रम गर्ने प्रिस्किला र अक्विलाका साथसाथै परमेश्वरको सेवकको निम्ति आफ्नो ज्यानको बाजी दिन तयार, प्राण दिन तयार, त्यो त्याग र तपस्या। र त्यसपछि मेहनत, परिश्रम, अल्छे होइन र प्रेमबाट यी नाताहरू गाँसिएका छन्, जसको कारण पावलले त्यो पत्रमा यिनीहरूको नाम अङ्कित गर्नुहुन्छ। पढ्दै जाउँ र 2 पद पढेर म सिक्छु। असिंक्रितस र फ्लेगोन, हर्मस, त्रोबास, हर्मास र यिनीहरूसँग भएका भाइहरूलाई अभिवादन गर्दै। अब यो छुट्टै झुन्डको नाम हुनसक्छ, पावलले सुनेको होला, चिनेको होला यी व्यक्तिहरूलाई, र यिनीहरू विभिन्न 3 प्रकारका नाम दिएछ। त्यसपछि 15 फिलोलोगस, युलियस, नेरियस र तिनकी बहिनी र अपोलियापास र तिनीसँग भएका सबै सन्तहरूलाई अभिवादन पठाइदियो। थुप्रै समुदायमा रोमको मण्डली यसरी विभाजित भएको देखिन्छ। त्यति बेलासम्म मण्डली कुनै एउटा निश्चित भवन थिएन, निश्चित ठाउँमा थिएन। घर घरमा जसको ठुल्ठुलो घर हुन्थ्यो त्यहाँ यिनीहरू जमघट हुँदथे। शहरका विभिन्न भूभागमा यिनीहरू यसरी सङ्गति गरेको देखिन्छ। 16 पदमा, एउटाले अर्कालाई पवित्र चुम्बनले अभिवादन गर, ख्रिस्टमा सबै मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। कोरिन्थीमा उनी बसेका थिए, अनि कोरिन्थीमा पनि थुप्रै मण्डलीहरू देख्दछौँ हामी। सायद अब एफिसीतिर एसिया माइनरको मण्डलीलाई पनि प्रतिनिधित्व गर्दै पवित्र चुम्बनले अभिवादन गर। आजको खण्डबाट मुख्य कुरो, बिर्सनै नसकिने विश्वासी बन्नको लागि तपाईँ र मेरो जीवनमा कस्ता लक्षणहरू छन्? हामी त्यो ठाउँ छोडेर जाँदाखेरि मानिसले हामीलाई कसरी सम्झिन्छन्? र दोस्रो कुरो, तपाईँ र मेरो नाता कस्तो छ एकअर्कासँग? दुःखलाग्दो कुरो, नेपाली परिवेशमा आज प्रेम चाहिँ पटक्कै छैन विश्वासी बीचमा। विश्वासी बीचमा भन्दा पनि अगुवाहरू बीचमा बढी यो एकअर्काप्रति रुष्टपन, एकअर्काप्रति एक किसिमको प्रतिस्पर्धा, चुनौती अनि त्रास, थ्रेट, यसले गर्दा मेरो सेवकाईमा घाटा लाग्छ कि भन्ने त्यो असुरक्षित भावनाले गर्दाखेरि धेरै पास्टरहरू बाध्य भएर एकलकाटे जीवन बिताउन खोजिरहेछन्। हिजो साँझ मात्रै एउटा फेसबुक स्ट्याटस पढ्दै थिएँ। एउटा कुनै समुदायले यो पास्टर केशव आचार्यको बारेमा सबैजना मिलेर सबै समुदायबाट प्रतिनिधिहरू बोलाएर केही कुरा गरौँ, कहाँसम्म जान सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि त्यो अन्तिम वाक्यांश, दुःखको कुरो हामी कुनै निष्कर्षमा पुग्न सकेनौँ, हामीमा कुनै प्रकारको एकता कायम गर्न सकेनौँ। यो एउटा विडम्बना छ हाम्रो नेपाली इसाई बीचमा। प्रभुले उद्योगको काम गर्नुभएको छ, विश्वासीहरू आइरहेछन्, तर अगुवाहरूमा अहङ्कार, त्यसपछि असुरक्षित भावना र त्यसपछि आफ्नो दुनो सोझ्याउनको लागि सेवकाईमा लागेको भएको कारण जसरी हुन्छ आफ्नो फाइदा त्यहाँ हुँदैन भने हामी पटक्कै जान्दैनौँ। एकजना मेरो मित्र धेरै नजिकका थियौँ, हामी धेरै समयसम्म एउटै भेगमा सेवा गर्दथ्यौँ। उनको जहिले पनि फलान ठाउँमा प्रार्थना मिटिङ छ जाउँ न भन्दाखेरि उनको मोटरसाइकल थियो, मेरो थिएन। मेरो लो भनेको त्यो व्यक्ति गयो भने म पनि बाइकमा चढेर जान पाइन्थ्यो। जाउँ न, त्यहाँ गएर हामीलाई के फाइदा हुन्छ? उनको शब्द नै त्यहाँ गएर हामीलाई के फाइदा हुन्छ? अनि नभन्दै एकपटक उनलाई अमेरिकामा कुनै एउटा सम्मेलनमा 10 दिनको लागि भाग लिने मौका मिलेछ। कसरी भिसा पाएर उहाँ अमेरिका जानुभयो, कहिल्यै फर्किनु भएन। के फाइदा पाइन्छ त्यहाँ गएर हामीलाई? उनको मुखमा त्यो थेगो नै थियो। त्यसले गर्दाखेरि आज हामी
थाहा छैन परमेश्वरको राज्यमा हाम्रो नाम कुन कुन अवस्थामा लेखिनेछ। तापनि मित्रहरू, तपाईँ जो जति अहिले यो मेरो आवाज सुन्दै हुनुहुन्छ, यसरी जुममा आउनु भएको छ, फेसबुकमा हुनुहुन्छ, यो जीवन त 60, 70, 80, 90 होला, धेरै भयो भने हामी अनन्त जीवनमा प्रवेश गर्ने व्यक्ति हौँ। र अहिले हामी जस्तो प्रकारको जीवन बिताउँदैछौँ यसको प्रत्यक्ष असर पर्नेछ त्यो जीवनमा। र प्रेमबाट परिभाषित भएर घाटा खाने जीवन हो। म बेला बेलामा एउटा शब्द चलाउँथेँ, गाउँले शब्द, ख्रिस्टियन जीवन चाहिँ घाटा खाने जीवन हो। तत्कालीन रूपले तपाईँ र मैले फाइदा खोज्यौँ भनेदेखि अनन्त घाटा लाग्न सक्छ। तर तत्कालीन घाटा खायौँ, हामी तलै बस्यौँ, हामीलाई माथि उचाल्ने कुनै त्यहाँ कसैले हाम्रो नामै लिएन भने पनि नो प्रब्लम, त्यसमा कुनै गुनासो बिना बसेर तत्कालीन घाटा खायौँ भनेदेखि अनन्त फाइदा प्रभुले हाम्रो लागि साँचेर राख्नु भएको छ। तर नेपाली मिनिस्ट्रिज, पास्टर, अगुवाहरू, डिनोमिनेसनका सुपरिन्टेन्डेन्टहरू, डाइरेक्टरहरू सबैको आँखामा आँखा लाएर हामी भन्न सक्छौँ कि ती व्यक्तिहरूमा कहिले पनि पछि हट्ने कुनै मनासय देखिँदैन। बाँचुन्जेलसम्म त्यो 2 हातले समातेर त्यो पदलाई राखिराख्ने, त्यसपछि त्यो पोजिसनलाई राखिराख्ने, त्यो चर्चको नेतृत्व पनि मैले नै गर्नुपर्छ, म मरुन्जेलसम्म गर्छु भन्ने यो आत्मा, जसले गर्दाखेरि त्यहाँ जुन प्रकारको आत्मा पास्टरमा छ त्यही आत्मा विश्वासमा पनि सरेर जाँदो रहेछ। जसले गर्दा हामीमा त्यो आफ्नो चर्चको विश्वासीसँग त सायद ठिकै होला, हलो जयमेसी होला, तर अर्को चर्चको विश्वासी भन्ने बित्तिकै त्यहाँ पर्खाल लागिहाल्ने, त्यस्तो नहुनु पर्ने हो। पावल पनि थुप्रै चर्चका अगुवाहरूसँग सम्बोधन गर्दै हुनुहुन्छ। थुप्रै चर्चबाट आएका विश्वासीहरू छन्, तर यिनीहरूको सम्बन्ध प्रेमबाट परिभाषित भएको छ। अहिले हामी यहाँ थुप्रै चर्चबाट आएका छौँ, के हामीमा त्यो आत्मीयता जन्मिन सक्छ? अथवा यो त मेरो डिनोमिनेसनको होइन, यो मेरो चर्चको होइन, यो मेरो भेगको होइन भन्ने आत्मा आउँछ? जेसुकै होस्, हामी पनि प्रयास गरौँ बिर्सनै नसकिने विश्वासी बन्नको लागि। त्यसको लागि सुरुमा घाटा खानुपर्ने हुन्छ, अपहेलित पनि बन्नुपर्ने हुन्छ, हार खानुपर्ने हुन्छ। र तापनि प्रभुको लागि हामी आर्थिक योगदान, यदि हामीसँग सम्पत्ति छ भने त्यो दिएर पनि प्रभुको सेवा गर्न सक्छौँ। दान वरदान छ भने सित्तैमा विश्वासीलाई उचालेर पनि गर्न सक्छौँ। र त्यसपछि परिश्रम, मेहनत जे प्रभुले दिनुभएको छ दिलो ज्यानले गऱ्यौँ र प्रेमद्वारा हामीले इसाई सम्बन्ध कायम गर्न सक्यौँ भनेदेखि अवश्य पनि हामी पनि बिर्सनै नसकिने विश्वासी बन्नेछौँ। सायद विश्वमा हामीलाई कसैले नचिन्ला, तर जुन व्यक्तिसँग हामीले सम्बन्ध राखेका छौँ, जुन व्यक्तिको जीवनमा हामीले योगदान पुर्याएका छौँ, त्यो व्यक्तिले कहिले पनि बिर्सन सक्ने छैन। आउनुहोस् हामी सानो प्रार्थना गरेर बिदा हुनेछौँ फेसबुकबाट।